ॐ वाणीं गणपतिं वन्दे व्यासं व्यासात्मजं तथा श्राद्धिका माधवौ वन्दे सदानुग्रहतत्परौ श्रीमदंससमारम्भां सनकादिकमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परा। आदरणीय भक्त सज्जन वृन्द, जय श्री राधे, जय श्री कृष्ण। आउनुहोस् आजको यो सत्सङ्ग कार्यक्रमलाई हामी शुभारम्भ गरौँ। पूर्व प्रसङ्गमा हामीले नभगका पुत्र नाभागको चरित्र श्रवण गरिरहेका थियौँ। गुरुकुलमा पढ्न गएका दाजुहरूले सम्पत्तिको बटवारा गरे। आएर मेरो भाग खै भन्दा भजाम पितरम तब, तिम्रो भागमा हामीले पिताजीलाई राखिदिएका छौँ। पिताजीलाई गएर सोद्धा, बाबु म कोही भोग्य वस्तु त होइन, मलाई लिएर के गर्छु? यो त तिमीहरूका दाजुको चालाकी हो, जाऊ आफ्नो हक माग भन्दा नाभागले भन्छन्, पिताजी मेरो त अहो भाग्य हो। मेरा दाजुहरूले नश्वर सम्पत्तिको बदलामा माता पिताको सेवा, यो अमोघ सम्पत्ति, म त माता पिताको सेवाले म धन्य धन्य हुन्छु। म प्रसन्न छु पिताजी। जो वास्तवमा पितृभक्त सन्तान हुन्छन्, माता पिताको सेवा गर्छन् र अन्तरात्माबाट माता पिताको आशीर्वाद प्राप्त गर्छन्, ती कहिले दुखी हुनु पर्दैन। आङ्गिरस गोत्रीय ब्राह्मणको जो यज्ञ पूर्ण हुन सकेको थिएन, यिनको सहायताले पूर्ण भयो। सम्पत्ति दिएर गए। समेट्न खोज्दाखेरि रुद्र भगवानले आएर अधिकार देखाउनु भयो। पिताले पनि सहमति देखाए। गएर क्षमा याचना गरे। रुद्र भगवान प्रसन्न हुनुभयो। रुद्र भगवानले भन्नु, म कोही सम्पत्तिको लागि आएको होइन, मलाई सम्पत्तिको आवश्यकता छैन। म त तिम्रो परीक्षा लिएको थिएँ, वरदान दिएर जानु। तिम्रो कुलमा 21 कुल तार्नेवाला भगवानको परम भक्त वैष्णव पुत्र पैदा हुनेछ। यो कथाको तात्पर्य यही हो कि भगवानका भक्त कस्ता कुलमा पैदा हुन्छन्, जहाँ पहिल्यैदेखि एउटा संस्कार छ। माता पिताको गुण सन्तानमा आउने त नि। त्यही भएर नभग कस्ता थिए, नाभाग कस्ता थिए, त्यही भएर यिनका कुलमा अम्बरीशको जन्म भयो। अम्बरीशको दुईटा अर्थ लाग्छ। एउटा त अम्बरवत, अनि कीर्ति जसको पुरै संसारमा फैलिएको छ। आकाश जस्तै कीर्ति जसको सर्वव्यापक छ, उसको नाम अम्बरीश हो। अनि दोस्रो अर्थ लाग्छ, यी माताका गर्भमा थिए त भगवानले आएर ढोका खटखटाउनु भएछ। अम्ब अम्ब भन्दै ढोका हान्नुभयो। माता एक्लै थिइन्। उनी ढोका खोल्न डराइन्। उनले भित्रैबाट सोधिन्, को हजुर को हो भनेर सोधिन्। अनि भगवानले ईश भन्नुभयो। ईश भनेको ईश्वर भनेको। त्यो भगवानका मुखबाट दुईटा शब्द निस्के। पहिलो शब्द अम्ब, दोस्रो शब्द ईश। तो त्यही भएर बालकको नाम अम्बरीश भयो। यिनी यस्ता धर्मात्मा भगवानका परम भक्त, परम वैष्णव राजा भए अम्बरीश, जसको कीर्ति सर्वव्यापक। सुखदेव स्वामी वर्णन गर्नुहुन्छ, चक्रवर्ती सम्राट भएर पनि
यिनलाई राज्यको सुधी तक छैन। सबै मन्त्रीहरूको जिम्मा दिएका छन्। आफू त निरन्तर भगवानको ध्यानमा, भजनमा, सेवामा व्यस्त छन्। सुखदेव स्वामी भन्नुहुन्छ, सबै मन कृष्ण पदारविन्दयो बचांसी वैकुण्ठ गुणानुवर्णने। इनको मन दिन रात भगवानको चरणारविन्दमा अनुरक्त छ, आसक्त छ, समर्पित छ। वाणीले भगवानको दिनरात गुणानुवाद गर्छन्। बचांसी वैकुण्ठ गुणानुवर्णने। करौ हरे मन्दिर मार्जना दिसु। हातले भगवानका मन्दिरमा झाडु लगाउँछन्। राजा हुन्, चक्रवर्ती हुन्, पर आफ्नो ठाकुरजीको मन्दिरमा आफै झाडु लगाउँछन्। कि नोकर चाकरको कमी भएर होइन, श्रद्धा भावले। वास्तवमा भन्ने भने मन्दिर बनाउन गाह्रो छैन, सेवा गर्न गाह्रो छ। आजभोलि त मान्छेका पासमा अन्धाधुन्ध पैसा छ। उस्तै पर्ने भने, मान्छेलाई झोक चल्यो भने लाखौँ होइन करोडौँ तक दान गर्छन्। त्यो पनि कहीँ सत्पात्रमा राम्रो ठाउँमा लागे त कल्याण हुन्थ्यो। आँखा चिम्लेर दिन्छ। अब चन्दा माग्ने हो भने लाखौँ करोडौँ दिन्छन्। पर मन्दिर बनिसकेपछि तिनै दाता जब दर्शन गर्न आउँछन्, विचार गर्नुको लागि भन्नु, हजुर मन्दिरको अगाडि अलिकता फोहोर छ, झाडु लगाइदिनु पर्यो भनेर हातमा झाडु लगाएर दिनुहोस्। अनि हेर्नु तमासा, अनि के हुन्छ। लाखौँ रुपियाँ होइन करोडौँ रुपियाँ दान गर्न सक्छन्, चन्दा दिन सक्छन्, परन्तु झाडु लिएर मन्दिरमा झाडु लाउन सक्दैनन्। हाम्रा घरमा 50औं नोकर छन्, हामी झाडु लाउने हो? अहम बोल्छ, मान्छे बोल्दैन। त्यही भएर सेवा धर्म परम गहनो योगी नाम अप्यलभ्य। सेवा सबभन्दा ठुलो धर्म। गोकर्णजीले आत्मदेवजीलाई कथा सुनाउँदा पनि कथालाई पनि दोस्रो नम्बरमा राखिदिनु हो। पहिलो नम्बर सेवा हो। सेवा कथा रसम हो। जसको सेवामा श्रद्धा छैन, भाव छैन, सेवामा रुचि छैन, त्यो मान्छेले कथा त सुन्छ, तर कथा त्यसको हृदयतिर जाँदैन, खाली कान तक सीमित रहन्छ। कदाचित मनोरञ्जन होला, तर आत्मरञ्जन हुन सक्दैन। त्यही भएर सेवा भनेको बहुत ठुलो कुरा हो। चक्रवर्ती सम्राट हुन्, तर करौ हरे मन्दिर मार्जना दिसु श्रुतिम चकारा च्युत सत्कथोदय। कानले निरन्तर हरिकथा श्रवण गर्छन्। अर्थात् यावत इन्द्रिय भगवानको सेवामा समर्पित छन्। हरि हरि नाम उच्चारिए, हरि यस सुनिए कान, हरि को मस्तक नाइए, हरि हैं सकल गुण के निधान। हाथ न हरि के कर्म कर, पायन परिक्रमा दीजय। नयन निरखी श्री जगन्नाथ, आत्मसमर्पण कीजय। आत्मसमर्पण भगवानका श्री चरणमा जसले गर्न सकु त्यही उत्तम भक्त हो।
उत्तम वैष्णव। यिनी राजाले एकबार आरिराधयसु कृष्ण महिष्या तुल्यशीलया युक्त सांवत्सरम वीरो दधार द्वादशी व्रतम। तुल्यशीला रानी थिइन् भने आफ्नै समानशील स्वभाव भएकी माने परम भक्त रानी। एउटा भक्तमालको सानो उदाहरण दिउँ। पहिला यिनका रानी त्यस्ता थिएनन्, किनकि भक्तमालमा एउटा यस्तो कथा आउँछ, राजाले भगवानको मन्दिरमा सब सेवा आफै गर्थे। यहाँ तक कि अब कथामा आइसक्यो झाडु तक आफै लगाउँथे, भगवानका भाँडा आफै माझ्थे, भगवानको यावत सेवा आफै गर्थे। परन्तु दुईटा सेवा उनले रानीहरूलाई दिएका थिए। एउटा चक्की चलाउने सेवा माने झाँतो पिस्ने, गहुँ पिस्ने काम, र दोस्रो रोटी बनाउने काम, भोजन बनाउने काम रानीहरूलाई दिएका थिए। एक दिन भगवानलाई भोग लगाएर, भगवानलाई शयन गराएर, विश्राम गराएर उनी प्रसादी पाउन बसेका थिए। हातमा गहुँको रोटी ल्याएर यसरी हेर्छन् भन्दा रोटीको बिचमा गहुँको एउटा सिङ्गो दानो देखे। उनका आँखाबाट बरबर्ती आँसु आए। उनले मनमा कल्पना गरे, यो सिङ्गो दानो गहुँको मैले आज रोटीका साथ भगवानलाई भोग लगाएँ। भगवानका कोमल कण्ठमा यो गहुँको दाना कति बिजायो होला। धिक्कार छ मेरो भक्तिलाई, मेरो श्रद्धालाई। विचार गरे, यो गल्ती कहाँबाट भयो? यो गल्ती आफूबाट भएर रानीहरूबाट भयो। किनकि सिङ्गो दानो या त त्यो झाँतो पिस्दाखेरि लापरवाही भयो र गहुँको दानो रह्यो, या फेरि पिठो नछानिकन रोटी पकाइयो। त्यो रोटी या त पकाउँदा या पिस्दा, दुईटै सेवामा लापरवाही, यिनै दुईटा सेवामा लापरवाही भयो र गहुँको दानो आज भगवानलाई भोग लाग्यो। राजाले कल्पना गरे, अबदेखि उपरान्त यी दुईटा सेवा पनि म रानीहरूलाई दिन्न। अरू त स्वयं आफै गर्थे, पर प्रतिज्ञा गरे अबदेखि दुईटा सेवा पनि म आफै गर्छु। अब फुर्सद त थिएन, बिहान 4 बजेदेखि लिएर 10 बजेसम्म राजा व्यस्त हुन्थे सेवामा, समय थिएन। 10 बजेपछि जब भगवानको शयन भयो, भगवानलाई शुक्ला गराए, अनि गएर झाँतोमा आफै बसे गहुँ पिस्नको लागि। राजाले आफै चक्रवर्ती सम्राट हुन्, गहुँ पिस्या। ध्यान त भगवानको चरणमा छ, हातले सेवा गरेका छन्। अनि वाणीले संकीर्तन गरे, झाँतो पिस्दै श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। यसरी सुमधुर धुन कीर्तनको गर्दै मनले स्मरण, हातले सेवा, वाणीले कीर्तन। हातमा फोरा परे, शरीर पसिना पसिना भए। राजालाई आफ्नो शरीरको सुधि छैन। भक्त यति समर्पित हुन्छ नि, त विश्वास गर्नुहोला, त भगवानले कसरी खटाउने? भगवानले पनि खटाउन सक्नु भएन। भगवान प्रकट हुनु भएन। राजालाई थाहै छैन। पछाडिबाट पङ्खा लिएर पङ्खा हम्कन लाग्नु।
चिसो चिसो हावा कताबाट आयो, कहाँबाट आयो भने राजा यसो पछि फर्केर हेर्छन् भन्दा त सजल जलद नीलम दर्शितो दारशीलम। भगवानको त्यो अपूर्व छवि दर्शन, चरणमा साष्टाङ्ग प्रणाम गरे, हात जोडेर बिन्ती गरे, प्रभु म दासको, म हजुरका श्री चरणको दास हुँ। आफ्नो दासको सेवा गर्न स्वामीलाई शोभा दिन्छ र? सेवा गर्नु त मैले हो कि हजुरले हो? हजुरले मेरो सेवा गर्नु शोभा दिँदैन प्रभु। भगवानले भन्नु हो, ठिक छ, मलाई शोभा दिँदैन, तिमी पनि त चक्रवर्ती सम्राट हौ, तिमीलाई यो झाँचो चलाउने के शोभा दिएछ? तिमीलाई पनि त शोभा दिएको छैन नि, तिमीले के गरे हौ, किन गरे हौ? राजाले भने के गरौँ त प्रभु, मैले त रानीहरूलाई दिएको थिएँ, परन्तु लापरवाही छ, मेरो मनले मानेन, म के गरौँ? भगवान भन्नुहुन्छ जस्तै तिम्रो मनले मानेन त्यस्तै मेरो पनि मनले मानेन त म के गरौँ त? मेरो पनि मनले मानेन। तिम्रा हातमा फोरा परे हान, शरीरमा पसिना आएछ, तिमीलाई सुधी छैन। भाव भएका रानी छैनन्, प्रभु म के गरौँ? उनले मनै मन मात्रै भनिया थिए, पर अन्तर्यामी भगवानलाई मुखले शिकायत गर्नु पर्दैन, अन्तर्ध्यान हुनुभयो। अर्को दिन प्रातःकाल राजाका पासमा एउटा चिठी आयो, छिमेकी राजाले पठाएका, लेखेका थिए, राजन सादर नमन, म छिमेकी राजा अमुक नाम, मेरी कन्या छन् तुल्यशिला, हजुरको गुणानुवाद सुनेर समर्पित भएकी छन्, आफ्नो मन हजुरलाई चढाएकी छन्, हजुरले मेरी कन्यालाई स्वीकार गर्नु पर्यो। राजाले जवाबमा पत्र लेखे, राजन किन हजुरले आफ्नी छोरीको जिन्दगी बर्बाद गर्नुहुन्छ? म सत्य भन्छु, मेरा अन्तःपुरमा मेरी कतिवटी रानी छन्, मलाई थाहा पनि छैन, मलाई रानीहरूसित बोल्ने तक फुर्सद छैन, मलाई त भगवानको सेवा बाहेक अरू केही गर्ने फुर्सद छैन। आफ्नी छोरीको जिन्दगी मसँग बिहा गरेर किन खेराल्नुहुन्छ? मलाई भएकै रानीसँग बोल्ने फुर्सद छैन त नयाँ रानी ल्याएर म कहाँ राख्नु भनेर जवाब दिए। उताबाट कन्याले त्यसको जवाब फर्काए, राजन मलाई थाहा छ हजुर भगवानका सेवामा समर्पित हुनुहुन्छ, तल्लीन हुनुहुन्छ, म जानेर नै हजुरसँग विवाह गर्न खोजेकी हुँ। मैले पनि संसारको विषय वासना भोग्नको लागि होइन, सत्सङ्गको लागि, हजुरको सङ्गत गरेर भक्ति गर्नको लागि, म भोगको लागि होइन, योगको लागि हो। हजुरको सङ्गत गर्न पाए मैले पनि भगवानको भक्ति गर्न सक्थेँ कि भन्ने आशाले। हजुरले बिहा नगर्नुहोस्, मलाई स्वीकार नगर्नुहोस्, यो हजुरको मर्जी, हजुर स्वतन्त्र हुनुहुन्छ, हजुरलाई कसैले बाध्य गर्दैन। परन्तु म बेश्या होइन, एक बार मन हजुरलाई चढाइसकेँ, म हजुरकी हुँ, हजुरकी नै रहन्छु, चाहे उहाँलाई राख्नुहोस्, चाहे यही माइता रहन दिनुहोस्, पर म हजुरकी हुँ, आजीवन हजुरकी हुँ, हजुरकी चरण कमल की दासी, हजुरकी रानी तुल्यशिला। अब त्यस्तो पत्र आएपछि राजाले के गर्ने? अब राजाले भने अब दुला भएर डोलीमा बसेर घोडामा चढेर जाने फुर्सद त मलाई छैन। पहिला पहिला जमानामा राजाहरूमै चलन थियो, जन्ती पठाए, डोलीमा आफ्नो साटो आफ्नो तलवार पठाए, तो तलवारसितै बिहा भयो र दुलैलाई दरबारमा भित्र्याए। राजाले मुख पनि देखेका छैनन्, आदेश गरे अन्तःपुरमा एउटा भवन तयार गर्न
र कान्छी रानीलाई बस्ने व्यवस्था सुविधा सबै गरिदिनु भनेर मन्त्रीहरूलाई आदेश गरे। तत्काल सब तयार भयो। रानी आफ्नो भवनमा बसिन्, परन्तु रानीको मनमा शान्ति भएन। जुन कारणले यहाँ आएको त्यो त राजाको त मुख पनि हेर्न पाइँदैन, दर्शन छैन, भगवानको भक्ति कसरी गर्ने? त्यही भएर दिउँसोमा त भेट गर्ने बोल्ने आदेश पनि थिएन, आज्ञा थिएन। रानीले के गरिन्? अब 2-4 दिनपछि सबै गतिविधि बुझेपछि राजाको मन्दिर कहाँ छ, सेवा कसरी गर्छन्, कति बजे गर्छन्, कति बजे जाग्छन्, कति बजे सुत्छन्, सबै कुरा पत्ता लगाइन्। राजा जसै 10 बजे सुत्थे, रानी गएर मन्दिरमा सेवा गर्थिन्। बाहिर झाडु लगाउने, लिपापोती गर्ने, भाँडा मान्ने, बगैँचाबाट फुल टिपेर हार बनाउने, तुलसी उतारेर राखिदिने, सबै कुरा बाहिरी सेवा सब तयार पारेर मन्दिर ठिकठाक बनाएर आफू 4 बजे त राजा जागिहाल्छन्, त्योभन्दा पहिले गएर आफू आफ्नो भवनमा गएर सुत्थिन्। राजाले 1-2 दिन त वास्तै गरेनन् होला, कसैको मनमा भाव जागे होला, हौस् भने। परन्तु जो सधैँ यही क्रम भयो, त राजाले एक दिन विचार गरे, हेर्न पर्यो कसले मेरो सेवाको चोरी गर्दो रहेछ। दरबारभित्र बाहिरको मान्छे त कोही आएको छैन, मेरो दरबारमा को छ यस्तो मान्छे? राजा पनि अचम्म परे। एक दिन के गरे, 10 बजे सुत्ने बेला हुन्छ, सधैँ सुत्न जान्थे, त्यही दिन सुत्न गएन, लुकेर बसे। एउटा कुनामा लुकेर छिपेर बसे। रानी त राजा सुत्ते होला नि भनेर आइन्। जसै झाडु उठाएर त्यहाँ आँगनमा कुचो लगाउन लागि जगमोहनमा बढार्न लागिन्, राजा निस्किहाले। यिनै रहेछन् मेरो सेवाको चोरी गर्ने। को हो तिमी? खबरदार, मेरो सेवाको किन चोरी गरेको? रानीले प्रणाम गरिन् टाढेबाट। स्वामी क्षमा गर्नुहोला, हजुरको सेवा गर्नुको लागि आदेश थिएन, मनले खटाएन, त्यो चोरी सेवा गर्न आए, यो गल्तीको लागि क्षमा चाहन्छु। राजाले भने कोही जरुरत छैन, हेर पुस्तक माला असनो बसनो, ठाकुर बटुवा आफ्नो आफ्नो, यसो बटुवारा हुँदैन, साझेको काम हुँदैन, यसो आफ्नो आफ्नो हुन्छ। तिमीलाई त्यति नै श्रद्धा छ, त्यति नै भक्ति छ भने आफ्नो भवनमा एउटा मन्दिर बनाऊ, ठाकुरजी ल्याएर विराजमान गर, अनि जति सेवा गर्ने हो त्यही गर। मेरो ठाकुरजीको सेवा गर्न पाइँदैन। ठिक छ, जो आदेश। अर्को दिन बस राजा आज्ञा भयो, मानव गुरु मन्त्र मिल्यो। तुरन्तै मन्दिर तयार भयो, गोपालजी भगवान आउनुभयो, विराजमान प्राण प्रतिष्ठा पनि भयो, भगवान विराजमान हुनुभयो। अब त रानी त दत्तचित्तले सेवा गर्न लागि, एकदम समर्पित भएर भावले। अब त दर्शनार्थीको भिड त राजाको मन्दिरभन्दा रानीको मन्दिर आउन थाल्यो। एक दिन देवर्षि नारद आउनु। अझ भिड त थाहा छ कहाँ जान्छ, जहाँ प्रसाद धेरै खान पाइन्छ त्यहीँ भिड जान्छ। भिडलाई भक्तिसँग के मतलब? भिडलाई त खान पिउन पाए भयो। रानीले खुब प्रसाद बाँड्थे, भिड वहीँ लाग्थ्यो। खेर एक दिन देवर्षि नारद आउनुभएछ। पहिला रानीको मन्दिरमा दर्शन गर्नु, त्यसपछि राजाका मन्दिर। राजाले स्वागत गरे, भगवानको भोग भन्दै थालीमा प्रसाद ल्याए। नारदजीले भन्नु, आहा राजन, म त तृप्त भएर आछु, गुन्जाइस छैन, एउटा लड्डु खाने पनि गुन्जाइस छैन। प्रसादी नाइ भन्न भएन, एउटा तुलसी दल, त्यो थालबाट एउटा तुलसीको दल उठाएर प्रसादी भनेर लिनुभयो। बस पेट त मेरो पहिल्यै भरिया। राजा दङ्ग परे, अम्बरी सोधे, कहाँबाट पेट भरेर आउनुभयो? कहीँ बाहिरबाट होइन, हजुरकै महलमा। कहाँ भन्नु न? हजुरकी कान्छी रानीको मन्दिरमा दर्शन गर्न गएको थिएँ। वाह वाह, त्यस्तो सेवा त मैले मेरो जिन्दगी अहिलेसम्म कहीँ देखेको थिइनँ। अद्भुत सेवा। अब एउटा कुरा बताउनु, एउटाका घरमा जानु, प्रशंसा अर्काको गर्नु, अनि त्यो घरवालाले के सोच्छ? खेर छोड यिनी कुरा, जे भयो भयो।
राजाले मनमा सोच्छन् मैले यति सेवा गर्छु भगवानको, दिनरात खटेर सेवा, मेरो त नारदजीले नामै लिनुहुन्न, रानीकै गुण गाइरहनु आ, के रहेछ त्यो रानीमा, आज त म पनि हेर्छु भनेर दिउँसो त फुर्सद थिएन। उही राति 10 बजे आफ्नो ठाकुरजीको शयन गराए, चुपचाप आवाज नगरिकन रानीका मन्दिरमा पुगे। रानीका मन्दिरमा गएर हेर्छन् भन्दा त के देख्छन्, रानीले पनि भगवानको शयन गराइछन्, पटबन्द गरेकी छन्, बाहिर ढोका अगाडि बसेर हातमा वीणा लिएर आहा भावले, भक्ति भावले भगवानलाई भजन सुनाएकी छन्। राजालाई त बोल्न हल्ला गर्न मन लागेन, खडै खडा आनन्दले भजन सुने। एउटा भजन पुरा भयो, अर्को भजन पुरा भयो। राजा त चुपचाप उभिएर सुने। जसै तेस्रो भजन सुरु हुन लाग्यो, रानीले यसो पछाडि फर्केर हेर्छिन् भन्दा त राजा उभिएका हन्। रानीले एकदम लज्जित भइन्, जुर्क उठेर गएर चरण स्पर्श गरिन्, ढोग्न लाइन्। राजाले त ढोग्न पनि दिएनन्, 4 कदम पछाडि, नै बस बस बस, केलाई स्वामी, मेरो यति पनि अधिकार छैन, हजुरका महलमा त मैले जाने साहस गर्न सकिनँ, कमसे हजुर यहाँ पाल्नु भएको छ, चरण त छुन दिनुहोस्। नै, तिमीले चरण छुने लायक छैन म। मैले आफूलाई निकै ठुलो भक्त सम्झेको थिएँ, पर आज थाहा भयो तिम्रो भक्ति देखेर म त केही पनि रहेनछु तिम्रो अगाडि। अब रानी, म तिमीलाई आदेश गर्न त सक्दिनँ, म आज्ञा दिन त सक्दिनँ, हात जोडेर खाली अनुरोध गर्छु। तिमीले चाहन्छौ भने, यदि तिमीले चाहन्छौ भने भोलिबाट तिम्रो र मेरो मन्दिर एउटै बनाऊँ है। अब रानीले त खोजेकै यही हो है, यसैका लागि त आइथिन्। उनको त मनको इच्छा पुरा भयो, खुसी भए। बस दोस्रो दिन राजा रानीको दुईटैको मन्दिर एउटै भयो। दुईटै मन्दिरका ठाकुरजी एकै ठाउँ हुनुभयो। केलाई भने जस्तो साथी पाएपछि भगवानको भक्ति गर्न आनन्द आउँछ। दुवैले मिलेर भगवानको सेवा गर्न लाए। यिनै रानीको यहाँ सङ्केत सुखदेव स्वामीले गर्नुभएको छ। आरिराधैषु कृष्णम महिष्या तुल्यशीलया। यी तुल्यशीला रानी यिनै हुन्। यिनैका साथमा मिलेर राजाले 1 वर्षको व्रत एकादशीको दधार द्वादशी व्रतम लेख्या छ भागवतमा। यो हामीले बुझ्नुपर्ने कुरा हो। व्रत द्वादशीको होइन, एकादशीको। तर वैष्णवहरूले देख्नुभएको होला, प्राय गरेर दशमी विद्या एकादशी गर्दैनन्, बरु द्वादशी विद्या पनि नभएर कहिले कहिले त शुद्ध द्वादशी नै व्रत गर्छन्। पद्म पुराणमा लेखे अनुसार 8वटा त महाद्वादशी आउँछन्। अरे 8वटा महाद्वादशीमा त पद्म पुराणमा के लेखेको छ, सक्ने व्यक्तिले एकादशी द्वादशी दुईटै व्रत गर्नु, 2 दिन व्रत गर्न नसक्नेले बरु एकादशी छोड्नु, तर महाद्वादशी नछोड्नु भनिएको छ। त्यति महिमा छ। अब अर्को कुरा, कसैलाई सन्देह भयो एकादशी आज हो कि भोलि हो, अब पात्र हेरेर निर्णय गर्न जानेन, सोध्नलाई गुरुजन पाएन, सन्देह भयो आज होला कि भोलि होला भने त्यो परिस्थितिमा के गर्ने भन्ने कुरा आउँछ। भने त्यो परिस्थितिमा आँखा चिम्लेर भलै आज पुरा एकादशी होस्, कोही फरक पर्दैन। आँखा चिम्लेर सन्देह भयो कदाचित भोलि छ कि भन्ने सन्देह मात्रै भयो भने पनि बरु पहिलो दिनको पुरै एकादशी भए पनि छोडेर दोस्रो दिन गर्नु भनेको छ। ठिक हो, द्वादशीको धेरै महिमा छ। अस्तु खेर
त्यही भएर दधार द्वादशी व्रतम युक्त साम्वत्सरम वीरो। साम्वत्सरम 1 वर्षको लागि। अब यहाँ फेरि शङ्का हुन्छ, यदि राजा साँच्चै वैष्णव थिए भने वैष्णवले त एकादशी त कहिले पनि छोड्दैन। एकादशी नगर्नेलाई कसरी वैष्णव बन्ने? त वैष्णवै हुँदैन। वैष्णवमा सबभन्दा ठुलो व्रत भनेकै एकादशी हो। सबै व्रत एकतिर, एकादशी एकतिर। एकादशीको बराबरी कुनै पनि व्रतले गर्दैन, सबै मिलेर पनि गर्दैनन्। अब यसको कारण यहाँ खुलाउन नथालौँ, व्याख्या नगरौँ, यति मात्रै बुझौँ। किनकि एकादशीलाई हरिवासर भनिन्छ, भगवानको प्राप्ति गराउनेवाला। अरू व्रतहरू कामनालाई पूर्ति गर्नेवाला हुन्, पर एकादशी कामनाहरूलाई निवृत्ति गराउनेवाला हो र भगवानको प्राप्ति गराउनेवाला हो। त्यही भएर एकादशीको बराबरी कुनै पनि व्रतले गर्न सक्दैन। भने त 1 वर्षको व्रत कसरी बसे त राजाले भन्नाले यसको अर्कै कारण छ। यो 1 वर्षको व्रत भनेको विशेष व्रत हो। अब विशेष व्रत केलाई भन्छन्? सन्तहरूका मुखबाट सुनेको कुरा हो, म त्यही निवेदन गर्दैछु। 3 दिनको व्रत हुन्छ। कसरी भन्नु? दशमीका दिन 1 छाक 1 टाइम भोजन गर्ने, त्यो पनि सूर्यास्तभन्दा पूर्व, त्यो पनि हविष्यान्न, नियमले, संयमले, ब्रह्मचर्यले, पवित्रताले दशमीके दिन पनि व्यवहार गर्ने र एकादशीमा त पानी पनि नपिएर निर्जला व्रत गर्ने र द्वादशीका दिन फलाहार गर्ने, अन्न नखाने। किनकि निर्जला हो न, त निर्जलाको पारायण जलले, फलले हुन्छ र द्वादशीको फलाहार गरेर त्रयोदशीका दिन अन्नले पारायण गर्ने। त पारायण त द्वादशीकै मानिन्छ, तर त्रयोदशीका दिन हुन्छ। त्यो 3 दिनको व्रत हुने हुनाले यसलाई यो सधैँ गर्न सकिँदैन। त्यही भएर साम्वत्सरम वीरो, 1 वर्षको लागि राजाले यस्तो कठिन व्रत गरेका थिए र यही व्रतमा अब दुर्वासा ऋषि पाल्नुहुन्छ। यो अर्को भागमा निवेदन गरौँ।